भोइस अफ नेपाल सिजन थ्रीको चारैजना कोचहरूको चाहिँ एक एक लाइन गीत हजुरको आवाजबाट हुन्छ गाउँमा पहिरो गयो कि राज दाईले उहाँले मलाई बटरफ्लाई भन्नुभएको थियो अनि एकदमै मन

हिमाल हा। हाँसेको सुख दुःख बिसाउने सादा चौतारी विशाल चौतारी डट कम सुख दुःख बिसाउने सजा चौतारी विशाल चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु म विशाल उपस्थित भएको छु विशाल चौतारी टिभीमा सुजिता योन्जनजीसँगको कुराकानीहरू हेरिरहनु भएको छ यो क्रममा भनेदेखि हामीले उहाँलाई चाहिँ चारजना कोच भोइस अफ नेपाल सिजन थ्रीको चारजना कोचहरूकै एक एक लाइन गीत चाहिँ हामी उहाँको आवाजबाट सुन्नेछौँ आँसु यसको लागि पनि उहाँलाई फेरि पनि विशाल चौतारी टिभीमा स्वागत गर्न <laughs> चाहेँ स्वागत <laughs> छ <Okay>, थ्याङ्क uh, यू <yow> सो <laughs> मच ओके यो पार्टमा चाहिँ हामी uh, भोइस अफ नेपाल सिजन थ्रीको चारैजना कोचहरूको चाहिँ एक एक लाइन गीत हजुरको आवाजबाट सुन्नेछौँ अनि त्यसपछि अनि उहाँहरूसँगको रमाइलो मोमेन्टहरू होइन फनी फनी कुराहरू पनि किनभनेदेखि uh, सुदि सुजिताको जुन हँसाउने अलिकति हुन्छ नि भोइसमा एउटा देखिरहेको एउटा नेचर त छँदै थियो होइन अरू पनि एकदम धेरै दर्शकले मन पराउनु भएको छ नि त तपाईँको हिसाबमा सो रेडी हुनुहुन्छ हजुर एकदमै ओके तपाईँ <laughs> okay, के कोच कोच दिप दाईबाट जाऊँ न कोच दिप्दाई भन्ने बित्तिकै के कुरा याद आउँछ ठ्याक्कै ठ्याक्कै दिप्दालाई सम्झिँदाखेरि उहाँ अब कस्तो हुनुहुन्छ भनौँ न होइन उहाँ चाहिँ एकदमै अब स्ट्रिक्ट पनि लाग्छ होइन डर लाग्छ अनि एकदमै माया गर्नुहुन्छ क्या फेरि अनि एकदमै उहाँ चाहिँ अब टाइममा हिँड्ने मान्छे हुनुहुन्छ होइन टाइममा अनि एकदमै अब एकदमै आफू सतर्क भएर हिँड्नुहुन्छ है उहाँ चाहिँ स्वास्थ्यमा पनि एकदमै ख्याल राख्ने होइन उहाँ अनि अरूलाई पनि एकदमै स्वास्थ्यमा ख्याल राख ख्याल राख्न चाहिँ सुझाव दिइरहनु हुने होइन एकदमै अब ओके दिपदाको गोपे कुरा भन्नु पर्यो भनेदेखि चाहिँ थापाको केही कुरा रमाइलो गोप्पी भन्नाले रमाइलो खालको अलिकति खोल्न मिल्ने मात्रै गो, गोपी गोपे त त्यस्तो केही पनि उहाँले जे पनि सबैले देखाउनुहुन्छ नि अब गोपी त्यस्तो केही छैन अनि गोपे गोपी त त्यस्तो केही छैन तर मलाई उहाँको चाहिँ त्यो हँसाउ एकदमै नराम्रो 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 भने चाहिँ राम्रो भन्दा नराम्र कस्तो तरिकाले हँसाउनुहुन्छ क्या एकैचोटि हँसाउनुहुन्छ क्या तर जे बोल्नुहुन्छ त्योमा त्यसले चाहिँ अब कोही कोहीले चाहिँ हाँसु उठ्दैन होइन आफ्नो हाँस्ने तरिका छुट्टै हुन्छ नि होइन तर उहाँको कुरा एकदमै हाँस उठ्छ क्या मलाई चाहिँ जे पनि बोल्नुहुन्छ एकदमै हाँस त्यो हाँस उठ्ने गरी बोल्नुहुन्छ क्या भन्नुहुँदा पनि कसरी भन्नाले अब कस्तो कस्तो तरिकाले गर्ने हो होइन त्यस्तो ट्राई भन्दा पनि हँसाउने कुराहरू गर्नुहुन्छ क्या एकदमै तपाईँलाई एकदम दिपदाईले हँसाउने कुरा गरेकोमा चाहिँ एउटा हाँस उठेको कुरा चाहिँ के थियो अलिकति भन्न मिल्छ कुरा भएको एउटा मोमेन्ट भन्दा पनि अब कोही ठ्याक्कै चाहिँ आएन होइन के पो भन्नुहुन्थ्यो ठ्याक्कै आएन क्या मलाई चाहिँ एकदम हँसाउनुहुन्थ्यो क्या एउटा एउटा त्यो कुरामै त्यो एउटा हँसाउने दम क्या एउटा कुरा एउटा कुरामै त्यस्तो हँसाउने अब त्यो हाँसु क्या हामी गीत सुन्नेछौँ उहाँको गीत कस्तो अब उहाँको गीत गाउनु त एकदमै अब गाह्रो छ होइन एकदमै राम्रो अब एकदमै राम्रो तरिकाले निभाउन त सकिँदैन उहाँको गीत होइन अनि तर म म ट्राई मात्रै गर्नेछु हुन्छ गाउँमा सायद पहिरो गयो कि गाउँमा सायद पहिरो गयो कि हो गाउँमा सायद पहिरो गयो कि हरे रात यू सो थ्याङ्क्यु एकदम मिठो सो अब नेक्स्ट कोच नेक्स्ट कोच कसको कोच कोच राजु राजु दाई दाई भन्ने बित्तिकै के कुरा सम्झिनुहुन्छ उहाँ चाहिँ एकदमै रमाइलो हुनुहुन्छ उहाँ चाहिँ अनि एकदमै माया गर्नुहुन्छ उहाँले पनि सबैजनालाई माया गर्नुहुन्छ उहाँले चाहिँ होइन अनि एकदमै रमाइलो रमाइलो हुनुहुन्छ उहाँ चाहिँ ओके उहाँको पनि गीत एक्लै उहाँको गीत उहाँको चाहिँ मिमीलाई देखेर हिमाल हाँसेको तिम्रो गीत सुनेर मुनाल नाचेको तिम्रो जो पिरती गासे को पिरती गासे को थैंक यू सो मच ओके एकदम राम्रो सो अब राजु दाइले ठ्याक्कै तपाईलाई ता तारिफ गर्नुपर्दाखेरि कसरी गर्नुहुन्थ्यो हुं? थरी ए hey, उहाँले उहाँले mm -mm. चाहिँ उहाँले भन् भन्दा नि अब सबैजनाले एउटै गर्नुहुन्थ्यो लजालु भन्नुहुन्थेन एकदमै साई अनि इनोसेन्ट भन्नुहुन्थ्यो अनि एकदमै त्यस्तै भन्नुहुन्थ्यो हजुर ओके अब नेक्स्ट कोच तृष्णा तृष्णा म्यामको म त्यो गीत अब पहिल्यैदेखि कृष्ण म्यामको त पहिल्यैदेखि सुन्थेँ गीत सबैजनाको पहिल्यैदेखि सुन्थेँ कोच तृष्ण भन्ने बित्तिकै के कुरा याद आउँछ उहाँ चाहिँ उहाँ पनि एकदमै अब केयरिङ हुनुहुन्छ अनि एकदमै माया गर्नुहुन्छ है अनि उहाँले पनि त्यस्तै सबैजनाले अब सबै कोचहरूले होइन सबै कोचहरूले माया गर्नुहुन्छ ओके उहाँ किनभनेदेखि तपाईँ यति राम्रो एक्टिङ पनि गर्नुहुन्छ होइन उहाँको पनि थोरै एक्टिङ मिल्छ भनेदेखि उहाँको हुन्छ नि धेरै हिट हिट छ कोच कृष्णको त एक्चुली कसरी भन्नुहुन्छ उहाँले अब फिल्डमा भन्दा नि अब उहाँको त सकिन्छ त्यो एउटै त हो नि जसले भने पनि त्यो त भनेको अब उहाँलाई अब त्यो के अरे के भने त्यो त सबैजनाले कमेन्ट गरिसकेपछि कसरी भन्नुहुन्थ्यो होला है बहिनी एकदमै सादा अनि सिम्पल हुनुहुन्छ है सिम्पल हुनुहुन्छ बहिनीको चाहिँ त्यो सँगसँगै साइनेस पनि एकदमै मनपर्छ मलाई है बहिनी अन्तिममा त्यो डाइलग राम्रो गर्दै गर्नु होला आहाहाँ सो ओके उहाँको पनि एउटा गीत हामी सुन्नेछौँ घुम्न हिँडेको बेला चौतारीमा कोरी बसेको छौ कि कतै मलाई पिर्तिल मेरो तान्यो के कान्छ आज तिमीलाई मा, तिरा माया मोहारी नै लाग्ने हो एकदम मिठो सो अब लास्ट हुनुहुन्छ कोच प्रमोद दाई प्रमोद दाईलाई सम्झिने बित्तिकै के कुरा याद आउँछ उहाँ चाहिँ मलाई त उहाँ एकदमै ट्यालेन्टेड लाग्छ होइन एकदमै ट्यालेन्टेड हुनुहुन्छ क्या म्युजिकमा चाहिँ अनि एउटा एउटा त्यो चिजहरू हेर्नुहुन्छ हजुर एउटा एउटा चिजहरू हेर्नुहुन्छ उहाँले चाहिँ होइन उहाँ चाहिँ एकदमै अब एकदमै ट्यालेन्टेड लाग्छ क्या उहाँ चाहिँ अनि सबैजना ट्यालेन्टेड हुनुहुन्छ अनि उहाँ कमेडी पनि गर्नुहुन्छ होइन उहाँ एकदमै हँसाउनुहुन्छ अनि रमाइलो लाग्छ उहाँ चाहिँ ओके उहाँको पनि हामी एक लाइन गीत ए उहाँको गीत उहाँको ट्राई गर्नेछु ल म बाचेकै तिमीसँग माया लाउना हो मर्ने पानी अर्को जुनी तिमीलाई पाउन हो ज्योतिषले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन माया गर्ने मुटुले हो निधारले होइन माया गर्ने मुटुले यू सो मच एकदम मिठो सो अब स्ट्यान्ड इन कोचको रूपमा पुग्नु भएको होइन सुश्रित गायक राजेश राजेशपाल राई दाई पनि होइन तपाईँहरूकै अब कोचै सर भइहाल्नुभयो होइन उहाँको पनि अब उहाँलाई पनि सम्मान गर्दै एउटा लास्टमा उहाँ उहाँसँगको एउटा मोमेन्ट सम्झिँदै एउटा गीत पनि ए उहाँले चाहिँ मलाई अब अब तारिफ गरेकै मनपर्छ नि अनि ए उहाँले मलाई बटरफ्लाई भन्नुभएको थिएँ अनि एकदमै मन मलाई उहाँले बटरफ्लाई भनेर मन परेको छैन होइन तर फेरि तारिफ गरेर चाहिँ मन परेको जस्तो होइन त्यस्तो झन् मलाई पहिल्यैदेखि मन पर्थ्यो उहाँ हजुर अनि अनि उहाँले चाहिँ मलाई एकदमै अब तारिफ गर्नुभयो होइन अनि एकदमै के भन्यो

तिमीसँगै जुला तिम्रो नभई मरेछु मरी छु भने अर्को जो नि सागर सरी चोखो माया तिमीलाई दिउला हामी कुराकानीको अब अन्तिम अन्तिमतिर छौँ होइन ठ्याक्कै अब भोइसको अब प्रतिस्पर्धामा अब लाइभ राउन्डमा होइन साथीहरू छिरिसक्नु भएको छ नि तपाईँको हिसाबमा भोइस अफ नेपाल सिजन थ्रीको अब विजेता चाहिँ को भनोस् जस्तो लागिरहेछ कि त्यस्तो त अब सबैजना डिजर् डिजर्भिङ हुनुहुन्छ होइन सबैजना एकदमै एकदमै ट्यालेन्टेड सिङ्गरहरू हुनुहुन्छ एकदमै मन परे सिङ्गरहरू हुनुहुन्छ होइन सबैजना लाइभ राउन्डमा चाहिँ अब ठ्याक्कै कोही कोही कसैलाई सपोर्ट गर्नु पर्यो भनेदेखि सपोर्टर होइन त्यस्तो त भन्न मिल्दैन मैले होइन राम्रोलाई अब ऊ गर्ने होइन हाम्रोलाई भन्दा पनि अब जसले okay, okay. okay. अब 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 त भोटको कुरा हो नि ओके ओके यति यति भनिसकेपछि हजुरले भनिदिनु होला होइन हाम्रोलाई भन्दा राम्रोलाई गर्नुपर्छ भनिसकेपछि कोची चाहिँ होस् जस्तो लागिरहेको छ त राम्रो त अब हाम्रो भन्दा नि अब राम्रो भयो हाम्रो भने होइन सबैजना राम्रो हुनुहुन्छ क्या अब यसको <laughs> अब टप टुवेल्भ भनेकै अब सबैजना एकदमै राम्रो हुनुहुन्छ अब त्यस्तो भन्न नि मिल्दैन फेरि होइन त कसरी भने फेरि अब त्यो विभेद गरे जस्तो हुन्छ नि त अब

यसले जित्छ जस्तो लाग्छ भनेर त्यो उसमा आउँथ्यो क्या के भन्छ <laughs> त्यो आए उसमा अनि मैले त कसो कहाँ आउँदा मन दुख्छ अनि ए म त उनी छैन क्या अब लाइकको जित्नु लाइक हुन्छ नि तर अब टप टपिक पुगेपछि उहाँहरू त अब लाइकै हुनुहुन्छ सबैजना होइन त्यस्तो भन्नुहुन्न होला उहाँहरूले मलाई फेभरेट भन्नुपर्दा चाहिँ मसँगै अब

मान्छे पनि मान्छे राम्रो हुन्छ हुनुहुन्छ होइन अनि एकदमै क्युट लाग्छ अनि कस्तो राम्रो तरिकाले भोइस चाहिँ फेरि ठुलो मान्छेले गएको जस्तो सुनिन्छ क्या अनि एकदमै मनपर्छ क्या उहाँले गएको चाहिँ सबैले गएको मनपर्छ अनि सो हामी कुराकानीको अन्तिममा छौँ थ्याङ्क यू सो मच हजुरलाई फेरि पनि थ्याङ्क थ्याङ्क सो मच सुख बिसाउने साझा